ग्राफिक्स पढिरहेको थियौं र कम्प्युटर ग्राफिक्स को युनिट फर्स्ट छ हामीहरुको इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स एन्ड ग्राफिक्स सिस्टम र हिजो हामीहरुले कम्प्युटर ग्राफिक्स भनेको के हो भनेर यसको बारेमा डिस्कस गरेको थियौं जस्तो कम्प्युटर ग्राफिक्स इज अ फिल्ड रिलेटेड टु द जेनेरेसन अफ ग्राफिक्स युजिङ कम्प्युटर्स इट इन्क्लुड्स creation, storage and manipulation of images of objects. These objects come from diverse fields such as physical, mathematical, engineering, architectural, abstract structures and natural phenomena. Computer graphics today are largely interactive, that is, the user controls the contents, structure and appearance of images of objects by using input devices such as keyboard, mouse or touch-sensitive panel on the screen. In short, computer graphics refers to different things in different contexts. Pictures, scenes that are generated by computer, tools used to make such pictures, software and hardware input and output devices, the whole field of study that involves these tools and the pictures they produce. र यो चाहिँ हामीहरुको कम्प्युटर ग्राफिक्सको डेफिनेसन भयो र एक्जाममा चाहिँ लगभग व्हाट इज कम्प्युटर ग्राफिक्स भनेर चाहिँ सोधिहाल्छ है सबभन्दा पहिला चाहिँ तिमीहरुको सब्जेक्ट को नाम के हो सब्जेक्ट को नाम को डेफिनेसनलाई चाहिँ याद गरिहाल्नु पर्यो अथवा चाहिँ व्हाट इज कम्प्युटर ग्राफिक्स भनेर चाहिँ याद गरिहाल्नु पर्यो र त्यस्तै गरी हिजो हामीले हिस्ट्री पनि पढिसकेका छौं र आज चाहिँ अब हामीहरु कम्प्युटर ग्राफिक्स को एप्लिकेसनहरु पढ्ने छौं है जस्तो एप्लिकेशन्समा चाहिँ हामीहरुको कम्प्युटर ग्राफिक्स डिल्स विथ क्रिएसन म्यानिपुलेसन एन्ड स्टोरेज अफ डिफरेन्ट टाइप्स अफ इमेजेस एन्ड अब्जेक्ट्स र कम्प्युटर ग्राफिक्स भनेको चाहिँ हामीहरुको इमेजहरुलाई क्रिएट गर्ने म्यानिपुलेट गर्ने स्टोरेज गर्ने यो तीनटा कामहरु चाहिँ हामीहरुको कम्प्युटर ग्राफिक्ससँग रिलेटेड हुन्छ र हामीहरु इमेजेसहरु चाहिँ केको क्रिएट गर्छौं अब्जेक्टहरुको चाहिँ इमेजेसहरु क्रिएसन गरिन्छ है र कम्प्युटर ग्राफिक्स को एप्लिकेशन को फर्स्टमा चाहिँ हामीहरुको कम्प्युटर आर्ट using computer graphics we can create fine and commercial art which include animation package paint package these packages provide facilities for designing object shapes and specifying object motion cartoon drawing painting logo design can also be done र कम्प्युटर ग्राफिक्स को पहिलो एप्लिकेसन चाहिँ हामीहरुको कम्प्युटर आर्ट र कम्प्युटर आर्ट भनेको चाहिँ कम्प्युटर सिस्टम युज गरेर अथवा चाहिँ कम्प्युटरलाई युज गरेर विभिन्न प्रकारको मोसन ग्राफिक्सहरु क्रिएट गर्ने अथवा चाहिँ इमेजहरु क्रिएट गर्ने र त्यसको टाइपको इमेजेसहरु मोसनहरु हामीहरु विभिन्न बिजनेस पर्पजेसहरुको लागि इन्डिभिजुअल पर्पजेसहरुको लागि अथवा चाहिँ अर्गनाइजेसनको पर्पजको लागि चाहिँ हामीहरु क्रिएट गर्न सक्छौं र कम्प्युटरको युज गरेर हामीहरु फाइन आर्टहरु त्यस्तै गरेर कमर्शियल आर्टहरु क्रिएट गर्न सक्छौं र जस्तो चाहिँ पेन्ट प्याकेजको युज गरेर फाइन आर्टहरु क्रिएट गर्न सक्छौ तिमीहरु पेन्ट प्रोग्राम भनेको थाहा होला है सबैलाई र पेन्ट प्रोग्राम भनेको नि हामीहरुको एउटा ग्राफिक्स प्रोग्राम र त्यस्तै गरेर एडोब फोटोशप हुन्छ हामीहरुको एडोब इलस्ट्रेटर हुने भो र त्यस्तै गरेर अन्य पनि विभिन्न सफ्टवेयर प्याकेजेसहरु हुन्छन् जुन सफ्टवेयर प्याकेजेसहरुलाई युज गरेर हामीहरु विभिन्न प्रकारको एनिमेसनहरु त्यस्तै गरेर इमेजेसहरु क्रिएट गर्न सक्छौं र त्यस्तो प्याकेजहरु क्रिएट गरेर चाहिँ हामीहरु कुनै पनि अब्जेक्टको शेपहरु डिजाइन गर्न सक्छौं अथवा चाहिँ अब्जेक्टको मोसनहरु पनि डिजाइन गर्न सकिने हो र त्यस्तै गरेर हामीहरु ग्राफिक्सको युज गरेर कार्टुनहरु ड्रा गर्न सक्छौं पेन्टिङहरु ड्रा गर्न सकिन्छ र कुनै अर्गनाइजेसन अथवा चाहिँ बिजनेसको लागि लोगो डिजाइन गर्न सकिन्छ र अन्य पनि थुप्रै कामहरु गर्न सकिन्छ है बुझिराछौ हेलो बुझिराछौ हजुर हजुर ल ठीक छ
र कम्प्युटर आर्ट पछि हामीहरुको नेक्स्ट एप्लिकेसन छ कम्प्युटर ग्राफिक्स को कम्प्युटर एडेड ड्रइङ अथवा चाहिँ कम्प्युटर एडेड डिजाइन पनि भनिन्छ कहिलेकाहीँ, कहिले कम्प्युटर एडेड ड्राफ्टिङहरु पनि भन्न सकिन्छ है। Designing of buildings, automobile, aircraft is done with the help of computer-aided drawing. This helps in providing minute details of the drawing and producing more accurate and sharp drawing with their better specifications. र अर्को एप्लिकेसन चाहिँ हामीहरुको कम्प्युटर एडेड ड्रइङ र कम्प्युटर एडेड ड्रइङ चाहिँ मेनली इन्जिनियरहरुले युज गर्छन् र इन्जिनियरहरु जस्तो चाहिँ सिभिल इन्जिनियरहरु छन्, आर्किटेक्चरल इन्जिनियरहरु छन्, मेकानिकल इन्जिनियरहरु छन् अथवा चाहिँ कम्प्युटर इन्जिनियरहरु छन्। तिनीहरुले चाहिँ आफ्नो प्रोडक्टलाई म्यानुफ्याक्चर गर्नु भन्दा पहिला कुनै पनि अब्जेक्टको अथवा चाहिँ प्रोडक्टको ड्रइङहरु बनाउनु पर्ने हुन्छ है। जस्तो तिमीहरुलाई पनि थाहा होला घर बनाउनु भन्दा पहिला चाहिँ घरको नक्सा बनाउनु पर्छ, त्यसपछि त्यो नक्सालाई पास गर्नु पर्छ भनेर है। थाहा छ? थाहा छ होला है। घर बनाउनु भन्दा पहिला चाहिँ नक्सा बनाउनु पर्छ र गाउँतिर चाहिँ पर्दैन र सिटीहरुमा चाहिँ यदि शहरमा घर बनाइराछ भनेपछि पहिला नक्सा बनाउने, त्यसपछि नगरपालिका अथवा चाहिँ कुनै कार्यालयबाट नक्सालाई पास गराउने, त्यसपछि मात्रै घरहरु बनाउन पाइन्छ है। र इल्लिगल डिजाइनहरुको घर भयो भने चाहिँ त्यस्तो घरहरु बनाउन पाइदैन अथवा चाहिँ गभर्नमेन्टले चाहिँ ब्यान लगाउँछ। र त्यस्तो प्रकारको घरहरु बनाउँदाखेरि अथवा चाहिँ अटोमोबाइलहरु भनेको चाहिँ जस्तो कारहरु बनाउँदाखेरि विभिन्न प्रकारको मोटरसाइकलहरु डिजाइन गर्दाखेरि अथवा चाहिँ अन्य प्रकारको अटोमोबाइलहरु डिजाइन गर्नको लागि, त्यस्तै गरी एयरक्राफ्ट भनेको चाहिँ प्लेनहरु डिजाइन गर्नको लागि अथवा चाहिँ हेलिकप्टरहरु र त्यस्तो प्रोडक्टहरुको म्यानुफ्याक्चर गर्नु भन्दा पहिला चाहिँ हामीहरुले ड्रइङ गर्नुपर्ने हुन्छ र त्यस्तो प्रकारको ड्रइङ पनि पहिला चाहिँ पेपरमा गरिन्थ्यो। आजभोलि चाहिँ कम्प्युटर सिस्टममा अटोक्याड भन्ने सफ्टवेयर हुन्छ र त्यो सफ्टवेयरको युज गरेर चाहिँ हामीहरु विभिन्न प्रकारको ड्रइङहरु डिजाइन गर्न सक्छौं। र पहिला चाहिँ म्याप अथवा चाहिँ ड्रइङ डिजाइन गरिन्छ र त्यसपछि त्यसै ड्रइङको आधारमा चाहिँ हामीहरु प्रोडक्टहरु अथवा चाहिँ बिल्डिङहरु अथवा चाहिँ अन्य अब्जेक्टहरु चाहिँ डिजाइन गरिन्छ है। र त्यस्तो प्रकारको ड्रइङमा चाहिँ कुनै पनि अब्जेक्टको चाहिँ एक्युरेट अथवा चाहिँ शार्प ड्रइङहरु हुन्छ र बेटर स्पेसिफिकेसनहरु अथवा चाहिँ बेटर डिटेलहरु प्रोवाइड गर्न सकिन्छ, जसले गर्दा चाहिँ हामीहरुलाई डिजाइन गर्दाखेरि सजिलो होस् भनेर। र त्यस्तै गरेर नेक्स्ट एडभान्टेजेस चाहिँ हामीहरुको प्रेजेन्टेसन ग्राफिक्स भनेर। For the presentation of reports or summarizing the financial, statistical, mathematical, scientific, economical data for research report, managerial reports, moreover creation for bar graph, pie chart, time chart can be done using the tools present in the computer graphics. र त्यस्तै गरेर प्रेजेन्टेसन गर्नको लागि र जस्तो चाहिँ अहिले म तिमीहरुलाई गुगल स्लाइडबाट चाहिँ एउटा स्लाइड क्रिएट गरेर हामीहरुको क्लासको चाहिँ प्रेजेन्टेसन गरिरहेको छौं र यस्तो प्रकारको प्रेजेन्टेसन क्रिएट गर्नको लागि पनि हामीहरुलाई कम्प्युटर ग्राफिक्सको चाहिँ आवश्यकता पर्छ। र जस्तो चाहिँ पावर पोइन्टमा पनि हामीहरुको एनिमेसनहरु क्रिएट गरिन्छ, त्यस्तै गरेर ग्राफहरु क्रिएट गर्न सकिन्छ र त्यस्तै गरेर ट्रान्जिसनहरु प्रोवाइड गर्न सकिन्छ र त्यस्तो प्रकारको ट्रान्जिसनहरु गर्नको लागि अथवा चाहिँ एनिमेसनहरु दिनको लागि अथवा चाहिँ ग्राफहरु ड्रा गर्नको लागि चाहिँ हामीहरु कम्प्युटर ग्राफिक्सको चाहिँ युज गर्छौं। र त्यस्तै गरेर अन्य सेक्टरहरुमा जस्तो कसैको चाहिँ रिपोर्ट प्रिपेयर गर्नु छ अथवा चाहिँ समराइज गर्नु छ मेन पोइन्टहरुलाई भनेपछि जस्तो चाहिँ फाइनान्शियल सेक्टरहरुमा, स्ट्याटिस्टिकल सेक्टरहरु, म्याथमेटिकल सेक्टर, साइन्टिफिक, इकोनोमिक डाटा रिसर्च गर्नको लागि, रिपोर्टहरु बनाउनको लागि जसमा चाहिँ बार ग्राफहरु हुन्छन्, पाई चार्टहरु हुन्छन् र त्यस्तै गरेर टाइम चार्टहरु हुन्छन्। यस्तो प्रकारको चार्टहरुलाई डिजाइन गर्नको लागि पनि हामीहरु चाहिँ कम्प्युटर ग्राफिक्सको चाहिँ युज गर्न सक्छौं है। अथवा सिम्पली बुझ्दाखेरि कुनै पनि कुरालाई चाहिँ प्रेजेन्ट गर्नु छ भनेपछि र प्रेजेन्ट गर्नको लागि हामीहरुलाई के चाहिन्छ, ग्राफिक्सहरुको चाहिँ युज हुने भयो।
बुझिरहेछौ सबै म्युट रहेछ है आज हजुर सर बुझिरहेको छु ल ठिक छ है काहीँ केही कन्फ्युजनहरू भयो भने सोधिहाल्ने है र त्यसपछि नेक्स्ट एप्लिकेसन छ हामीहरूको इन्टरटेनमेन्ट भनेर कम्प्युटर ग्राफिक्स फाइन्ड्स अ मेजर पार्ट अफ इट्स युटिलिटी in the movie industry and game industry used for creation of motion pictures, music video, television shows, cartoon animation films. In the game industry where focus and interactivity are the key pillars, computer graphics helps in providing such features in the efficient way. र त्यस्तै गरेर इन्टरटेनमेन्टको लागि पनि कम्प्युटर ग्राफिक्सको चाहिँ युज भइरहेको हुन्छ है र जस्तो इन्टरटेनमेन्ट गर्नको लागि विभिन्न मुभीहरुमा मुभी इन्डस्ट्रीमा चाहिँ विभिन्न मुभीहरु क्रिएट गर्नको लागि अथवा चाहिँ मुभीमा एनिमेसन सिनहरु क्रिएट गर्नको लागि पनि हामीहरु चाहिँ कम्प्युटर ग्राफिक्सको युज गर्छौं र त्यस्तै गरेर गेम इन्डस्ट्रीहरुमा जस्तो तिमीहरु पबजी खेल्छौ फ्री फायर खेल्छौ हैन अरु कुन गेम खेल्छौ क्यान्डी क्रश खेल्छौ होला है र त्यस्तै गरेर टेम्पल रन खेल्छौ होला र त्यस्तो प्रकारको गेमहरु क्रिएट गर्नको लागि चाहिँ जुन तिमीहरु त्यसमा चाहिँ क्यारेक्टर देख्छौ अथवा चाहिँ जुन चाहिँ तिमीहरु भिजुअल देख्छौ जस्तो पबजी मा चाहिँ मेसिन गन बोकेर मान्छे मार्न गइरा हुन्छ हैन र त्यस्तो मान्छेलाई डिजाइन गर्नको लागि गनहरु डिजाइन गर्नको लागि लोकेसनहरु डिजाइन गर्नको लागि पनि हामीहरुलाई चाहिँ कम्प्युटर ग्राफिक्स चाहिन्छ र त्यस्तै गरेर मुभी इन्डस्ट्रीहरुमा चाहिँ जस्तो किङ कङ भन्ने मुभी हेर्यो होला तिमीहरुले स्पाइडरम्यान मुभी र त्यस्तै गरेर स्टार ट्रेक मुभी र त्यस्तै गरेर अवतार भन्ने मुभी र आजभोलि चाहिँ धेरै मुभीहरुमा चाहिँ कम्प्युटर ग्राफिक्सको युज भइरा हुन्छ र जस्तो बलिउडको मुभी थियो है हामीहरुको एउटा अक्षय कुमारको के थियो भनेपछि त्यो याद आइरा छैन है रोबोट 2.0 रोबोट मुभी थियो हैन एउटा र त्यसमा पनि कम्प्युटर ग्राफिक्सको युज भइरा थियो हैन र त्यस्तो प्रकारको रोबोट जस्तो मुभीहरु अथवा चाहिँ अन्य मुभीहरु डिजाइन गर्नको लागि पनि कम्प्युटर ग्राफिक्स चाहिन्छ हामीहरुलाई र त्यस्तै गरेर युज फर क्रिएटिङ मोशन पिक्चरहरु क्रिएट गर्नको लागि त्यस्तै गरेर सानसानो सङ्ग्सहरुको लागि म्युजिक भिडियोहरु बनाउनको लागि र त्यस्तै गरेर टेलिभिजन शोजहरुमा चाहिँ विभिन्न नामहरु दिनको लागि अथवा चाहिँ विभिन्न अरु पर्पजेसहरुको लागि त्यस्तै गरेर कार्टुन एनिमेसन फिल्महरु जस्तो मोटु पतलु भयो चर्चित कार्टुन एनिमेसन फिल्म त्यस्तो प्रकारको कार्टुन एनिमेसन फिल्म्सहरु क्रिएट गर्नको लागि पनि हामीहरुलाई चाहिँ कम्प्युटर ग्राफिक्स चाहिन्छ र इन द गेम इन्डस्ट्री वेयर फोकस एन्ड इन्टरेक्टिभिटी आर की पिलर्स कम्प्युटर ग्राफिक्स हेल्प्स इन प्रोभाइडिङ सच फिचर्स इन द एफिसिएन्ट वे र गेम इन्डस्ट्रीमा चाहिँ हामीहरुको फोकस त्यस्तै गरेर इन्टरेक्टिभिटी भनेको चाहिँ युजरले इन्टरेक्सन गर्न सक्ने है युजरले इन्टरेक्सन गर्न सक्ने भनेको चाहिँ जस्तो पबजी गेम खेल्दाखेरि मान्छेलाई जहाँ मन लाग्यो त्यही जान सक्छ हैन र त्यस्तै गरेर गनको युज गरेर जसलाई सुट गर्न मन लाग्यो त्यसैलाई नै सुट गर्न सक्छ र त्यस्तोलाई चाहिँ हामीहरु इन्टरेक्सन भन्ने भयो युजरले चाहिँ गेमसँग इन्टरेक्सन गर्ने भयो र आफूलाई चाहेको डाइरेक्सनमा मुभ गर्न सक्ने भयो त्यस्तै गरेर आफूलाई चाहेको पर्सनलाई चाहिँ सुट गर्न सक्ने भयो त्यस्तो प्रकारको इन्टरेक्टिभिटीहरु प्रोवाइड गर्नको लागि र त्यस्तै गरेर फोकस गर्नको लागि पनि हामीहरु चाहिँ कम्प्युटर ग्राफिक्सको युज गर्न सक्छौं र त्यस्तै गरेर नेक्स्ट एप्लिकेसन छ हामीहरुको एजुकेशनल फिल्ड Computer generated modules are extremely useful for teaching huge number of concepts and fundamentals in an easy to understand and learn manner. Using computer graphics, many educational models can be created through which more interest can be generated among the students regarding the subject. र एजुकेशनल फिल्डमा अथवा चाहिँ पढ्नको लागि पनि हामीहरु चाहिँ कम्प्युटर ग्राफिक्सको चाहिँ लार्जली युज गरिरहेको हुन्छौं जस्तो अहिले पनि हामीहरु चाहिँ पावर पोइन्ट स्लाइडबाट चाहिँ हामीहरु पढिरहेको छौं है र यो पनि हामीहरुको एउटा ग्राफिक्स प्याकेज र यस्तो प्रकारको ग्राफिक्स प्याकेजहरु युज गरेर हामीहरु चाहिँ इमेजेसहरु राख्न सक्छौं त्यस्तै गरेर मोसनहरु प्रोवाइड गर्न सक्छौं अथवा चाहिँ
स्टुडेन्टहरूले अथवा चाहिँ टिचिङ गर्ने टिचरलाई चाहिँ जस्तो प्रकारको मेटेरियल चाहिन्छ त्यस्तो प्रकारको चाहिँ डिजाइन गर्न सकिने भयो र यस्तो प्रकारको ग्राफिक कन्टेन्टहरू अथवा चाहिँ ग्राफिक मेटेरियलहरूले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ लर्न गर्नको लागि बुझ्नको लागि सजिलो हुने भयो र टिचरलाई चाहिँ पढाउनको लागि सजिलो हुने भयो र त्यस्तै गरेर स्टुडेन्टहरू अन्य पनि विभिन्न मेटेरियलहरू अथवा चाहिँ अन्य कुराहरू युज गर्न सक्छन् जस्तो युट्युबमा भिडियोहरू प्ले गरेर होस् अथवा चाहिँ वेबसाइटहरूमा गएर विभिन्न साइटहरू सर्च गरेर होस् त्यसरी पनि पढ्न सकिन्छ र त्यस्तो कुराहरूमा पनि हामीहरूको चाहिँ कम्प्युटर ग्राफिक्सको युज भइरहेको हुन्छ सुनिरहेछौ सुनिँदैछ हजुर बुझिरहेछौ है बुझिरहेछौ ल ठिक छ के कन्फ्युजनहरू भयो भने क्वेसनहरू भयो भने सोधिहाल्ने है र त्यस्तै गरेर हामीहरूको नेक्स्ट टपिक छ ट्रेनिङको लागि specialized system for training like simulators can be used for training the candidates in a way that can be grasped in a short span of time with better understanding. Creation of training modules using computer graphics is simple and very useful. र त्यस्तै गरेर हामीहरु चाहिँ ट्रेनिङको लागि पनि कम्प्युटर ग्राफिक्सको युज गर्न सक्छौं जस्तो चाहिँ प्लेन उडाउने ट्रेनिङ छ भनेपछि अथवा चाहिँ प्लेन उडाउन सिक्नु छ भनेपछि एकैचोटी चाहिँ प्लेन दिइदैन है किनभने फर्स्ट ट्राईमा नै प्लेन उडाउँदाखेरि त्यहाँ चाहिँ के प्लेन क्र्याश हुन सक्छ अथवा चाहिँ ल्यान्डिङमा प्रब्लम गर्न सक्छ उडाउँदाखेरि प्रब्लम हुन सक्छ त्यही भएर चाहिँ सिमुलेटरहरू डिजाइन गरिएको हुन्छ जसमा बसेर काम गर्दाखेरि चाहिँ एक्चुअलमा प्लेन उडाइरहेको जस्तो त्यसले चाहिँ फिलिङ आउँछ र त्यस्तै गरेर फाइटर प्लेनहरूको ट्रेनिङ लिँदाखेरि अथवा चाहिँ अन्य कुराहरूको ट्रेनिङ लिँदाखेरि पनि हामीहरु चाहिँ विभिन्न सिमुलेटरहरूको युज गर्छौं र त्यस्तो सिमुलेटरहरूलाई युज गर्नको लागि पनि कम्प्युटर ग्राफिक्सको युज हुन्छ है र सिमुलेटरहरू कहिलेकाहीँ तिमीहरु हलिउड मुभीहरुमा चाहिँ देख्न सक्छौ है हलिउड मुभीहरुमा चाहिँ सिमुलेटरहरूको चाहिँ युज भएको देख्न सक्छौ त्यसमा चाहिँ कुनै फाइटर प्लेनहरू अथवा चाहिँ प्लेनहरूलाई उडाउनु छ भनेपछि त्यसलाई चाहिँ उडाउनु भन्दा पहिला एउटा रुममा बसेर सिमुलेटर भित्र बसेर चाहिँ ट्रेनिङ अथवा चाहिँ गेम खेले जस्तै गरिन्छ है जस्तो मोबाइलमा तिमीहरु बाइक रेस खेल्छौ हैन बाइक रेस खेल्छौ कार रेस खेल्छौ र त्यसमा तिमीहरुले फिलिङ के आउँछ एक्चुअल कार चलाइरहेको जस्तो अथवा चाहिँ बाइक चलाइरहेको जस्तो हुन्छ है अलिअलि तर सिमुलेटरमा चाहिँ त्यस्तो प्रकारको इफेक्टहरु बढी हुने भो अथवा चाहिँ रियलमा नै प्लेन फ्लाइ गरिरहेको अथवा चाहिँ कार चलाइरहेको अथवा चाहिँ जेट प्लेनहरु फ्लाइ गरिरहेको जस्तो चाहिँ अनुभवहरु आउने भो र एक्चुअलमा जस्तो हुन्छ जस्तै काम गर्नुपर्ने हुन्छ सेम प्रोसेस हुन्छ र त्यस्तोमा ट्रेनिङ गर्नको लागि चाहिँ युज गरिने भयो बुझ्यौ र नेक्स्ट चाहिँ हामीहरुको भिजुअलाइजेसन भनेर Today, the need of visualize things have increased drastically. The need of visualizing can be seen in many advanced technologies. Data visualization helps in finding insight of data to check and study the behavior of process around us. We need appropriate visualization, which can be achieved through the proper use of computer graphics. र त्यस्तै गरेर भिजुअलाइजेसनहरु गर्नको लागि है र जस्तो भिजुअलाइजेसन भनेको चाहिँ एटम भनेको थाहा होला हैन साइन्समा त्यसमा चाहिँ के हुन्छन् इलेक्ट्रोन प्रोटोन न्यूट्रोनहरु र तिनीहरुले चाहिँ न्यूक्लियसको वरिपरि चाहिँ रिभल्भ गरिरहेको हुन्छन् है र त्यो चाहिँ कसरी रिभल्भ गरिरहेको होला भनेर चाहिँ भिजुअलाइजेसन गर्नु छ भनेपछि भिजुअलाइजेसन गरेर हामीहरु तिनीहरुको चाहिँ कम्प्युटर ग्राफिक्स अथवा चाहिँ ग्राफिकल मोडेल चाहिँ हामीहरु प्रिपेयर गर्न सक्छौं भेरी स्मल अब्जेक्टहरुको पनि तिनीहरु चाहिँ कस्तो होलान् भनेर भिजुअलाइजेसन गरिन्छ र त्यसपछि चाहिँ तिनीहरुको मोडेलहरु अथवा चाहिँ पिक्चरहरु एनिमेसनहरु क्रिएट गर्न सकिन्छ है र जस्तो तिमीहरुलाई थाहा होला एटमहरु चाहिँ हामीहरुको नेक्ड आइले देख्न सकिदैन भनेर है तर तिनीहरुको चाहिँ हामीहरु इमेजेसहरु भेटाउन सक्छौं कस्तो प्रकारको देखिन्छ होला भनेर र त्यस्तै गरेर मोसन पिक्चरहरु पनि क्रिएट गरेको हुन सक्छ र त्यस्तै गरेर अन्य अब्जेक्टहरुको
र जस्तो चाहिँ आजभोलि कोरोना भाइरस आइरहेछ र कोरोना भाइरसले चाहिँ हामीहरूको शरीरभित्र कसरी इफेक्ट गर्छ, के कुराहरूलाई इफेक्ट गर्छ, त्यस्तो प्रकारको पनि भिडियोहरू तिमीहरू देख्न सक्छौ है, जसमा चाहिँ कोरोना भाइरसलाई चाहिँ भिजुअलाइज गरेर हामीहरूको शरीरभित्र कसरी इन्टर गर्छ, मास्कको युज गर्दाखेरि चाहिँ कसरी रोकिन्छ र भित्र गइसकेपछि चाहिँ सबैभन्दा पहिला कुन कुन पार्टहरू अथवा चाहिँ कुन कुन अर्ग्यानहरूलाई इफेक्ट गर्छ र त्यस्तै गरेर मान्छेमा चाहिँ के प्रब्लमहरू आउँछ भाइरसले एफेक्ट गर्दाखेरि, त्यस्तो प्रकारको भिडियोहरू पनि तिमीहरू चाहिँ विभिन्न एडहरूमा त्यस्तै गरेर युट्युबमा सर्च गर्यो भनेपछि युट्युबमा पनि भेटाउन सक्छौ र त्यो कुरालाई पनि हामीहरू चाहिँ भिजुअलाइजेसन भन्छौँ है। भिजुअलाइजेसन भनेको चाहिँ माइन्डमा भिजुअलाइज गर्ने अथवा चाहिँ कुनै एउटा इमेज क्रिएट गर्ने र त्यसपछि त्यस्तो प्रकारको इमेजलाई चाहिँ ड्र गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ मोसन प्रोभाइड गर्ने। र त्यस्तै गरेर डाटाहरूको पनि भिजुअलाइजेसन गर्न सक्छौँ हामीहरू टु स्टडी द बिहेभियर अफ प्रोसेस एराउन्ड अल्सो वी निड एप्रोप्रिएट भिजुअलाइजेसन द्याट क्यान बी एचिभ थ्रु द प्रोपर युज अफ कम्प्युटर ग्राफिक्स। र भिजुअलाइजेसन भनेको बुझ्यो है, केही कुरालाई चाहिँ इमेजिनेसन गर्ने र इमेजिनेसन गरेको कुरालाई चाहिँ त्यसपछि ड्र गर्ने अथवा चाहिँ इमेजिनेसन गरेको कुराको चाहिँ भिडियोहरू बनाउने र त्यस्तोलाई चाहिँ हामीहरू भिजुअलाइजेसन भन्छौँ। र भिजुअलाइजेसन गरेको कुराहरूलाई ड्र गर्नको लागि अथवा चाहिँ एनिमेट गर्नको लागि अथवा चाहिँ युजरहरूलाई प्रोभाइड गर्नको लागि हामीहरू भिजुअलाइजेसनको चाहिँ युज गर्न सक्छौँ। र नेक्स्ट छ हामीहरूको इमेज प्रोसेसिङ। भेरियस काइन्ड्स अफ फोटोग्राफ्स अर इमेजेस रिक्वायर एडिटिङ in order to be used in different places. Processing of existing image into refined ones for better interpretation is one of the many applications of the computer graphics. र इमेजहरूलाई चाहिँ प्रोसेसिङ गर्नको लागि पनि हामीहरूलाई चाहिँ कम्प्युटर ग्राफिक्स चाहिन्छ। जस्तो इमेज प्रोसेसिङ भनेको चाहिँ जस्तो आजभोलि मोबाइलको लक खोल्नको लागि पनि हामीहरूलाई इमेज चाहिन्छ है। सुरुमा चाहिँ मोबाइलले हामीहरूको इमेज क्याप्चर गर्छ र एकचोटि क्याप्चर गरेको इमेजलाई चाहिँ पछि हामीहरूले मोबाइलको लक खोल्दाखेरि त्यो इमेजसँग म्याचिङ गरेर अथवा चाहिँ दुईवटै इमेजहरूलाई प्रोसेसिङ गरेर त्यसपछि चाहिँ म्याचिङ कति पर्सेन्ट भइरहेछ अथवा चाहिँ कति पर्सेन्ट भन्दा बढी म्याचिङ भयो भने चाहिँ लक खुल्ने, त्यस्तो टाइपको प्रोसेसिङहरू अथवा चाहिँ इमेजेसहरूलाई प्रोसेसिङ गर्नको लागि पनि हामीहरूलाई चाहिँ कम्प्युटर ग्राफिक्स चाहिन्छ। र त्यस्तै गरेर अन्य पनि विभिन्न लकर सिस्टमहरू हुन्छन् जसमा चाहिँ हामीहरूलाई इमेजेसहरू चाहिन्छन् अथवा चाहिँ इमेजेसहरूलाई चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ विभिन्न फिल्डहरूको लागि र त्यो कुराहरूलाई पनि इमेज प्रोसेसिङ गर्नुपर्ने हुन्छ र यो पनि हामीहरूको कम्प्युटर ग्राफिक्ससँग रिलेटेड फिल्ड। र जस्तै अन्य इक्जाम्पलहरू पुलिसहरूमा केही क्राइम सिनहरू भयो भने त्यस्तो क्राइम सिनहरूको चाहिँ फोटोहरूलाई ल्याएर र प्रोसेसिङ गरेर डिटेलहरू भ्यू गर्नको लागि पनि इमेज प्रोसेसिङ चाहिँ रिक्वायर्ड हुने भयो। र नेक्स्ट चाहिँ हामीहरूको मेसिन ड्रइङ। कम्प्युटर ग्राफिक्स इज साउन्ड क्लियर छैन भनेर मेसेज आयो रहेछ एउटाको। किशोर बोरा, ल पहिला चाहिँ हामीहरू यो फिनिस गरौँ र त्यसपछि म फेरि स्टार्टिङबाट देखाइदिन्छु है। अब 9 आइसक्यो हामीहरूको, त्यसपछि लास्ट छ 10 छ र त्यसपछि फेरि सुरुबाट एकचोटि रिभाइज गराइदिन्छु म है। र नेक्स्ट एप्लिकेसन छ हामीहरूको मेसिन ड्रइङ। र मेसिन ड्रइङ भनेको हामीहरूले अगाडि पढ्यौँ कम्प्युटर एडेड डिजाइनिङ अथवा चाहिँ कम्प्युटर एडेड ड्रइङ भनेको यो पनि लगभग त्यस्तै हो है। कुनै मेसिनलाई डिजाइन गर्नु छ भनेपछि अथवा चाहिँ कुनै मेसिनलाई म्यानुफ्याक्चर गर्नु छ भन्दाखेरि त्यो मेसिनलाई म्यानुफ्याक्चर गर्नुभन्दा पहिला चाहिँ हामीहरूले त्यसको प्रिसाइज ड्रइङ क्रिएट गर्नुपर्ने हुन्छ र त्यस्तो प्रकारको प्रिसाइज ड्रइङ क्रिएट गरिसकेपछि त्यसपछि ड्रइङको आधारमा हामीहरू कुनै मेसिनरीहरू चाहिँ बिल्ड गर्छौँ र त्यस्तो प्रकारको मेसिनहरू बिल्ड गर्नको लागि अथवा चाहिँ ड्रइङ गर्नको लागि पनि हामीहरूलाई कम्प्युटर ग्राफिक्स इसेन्सियल हुन्छ। र जस्तो कम्प्युटर ग्राफिक्स इज भेरी फ्रिक्वेन्टली युज फर डिजाइनिङ, modifying and creation of various parts of machine and the whole machine itself.
The main reason behind computer graphics for this purpose is the precise and the clarity we get from source drawing is ultimate and extremely desired for the safe manufacturing of machine using these drawings. र कम्प्युटर ग्राफिक्स चाहिँ मेसिनहरुको डिजाइनिङमा चाहिँ फ्रिक्वेन्टली युज भइरहन्छ र त्यस्तै गरेर मेसिनहरुको कुनै पार्टहरुलाई मोडिफाई गर्नु छ भनेपछि युज हुन्छ र त्यस्तै गरेर मेसिनको अलग अलग डिफरेन्ट पार्टहरु पनि कहिले हामीहरुले म्यानुफ्याक्चर गर्नुपर्ने हुन्छ है होल मेसिनलाई म्यानुफ्याक्चर नगरेर पहिला चाहिँ डिफरेन्ट अलग अलग पार्टहरु म्यानुफ्याक्चर गर्ने र त्यसपछि चाहिँ त्यो पार्टहरुलाई कम्बाइन गरेर मेसिन म्यानुफ्याक्चर गर्ने र त्यस्तो अलग अलग डिफरेन्ट पार्टहरुलाई म्यानुफ्याक्चर गर्नको लागि पनि सुरुमा हामीहरुले त्यस्तो प्रकारको डिफरेन्ट पार्टहरुको चाहिँ ड्रइङहरु बनाउँछौं र त्यसपछि ड्रइङहरु बनाएपछि त्यसपछि चाहिँ हामीहरु त्यसले चाहिँ म्यानुफ्याक्चर गर्छौं र त्यस्तो म्यानुफ्याक्चरिङ गर्नुको पछाडी चाहिँ मेन कारण भनेको चाहिँ ड्रइङमा हामीहरु प्रिसाइज भनेको चाहिँ क्लियर अथवा चाहिँ भेरी स्मल थिङ धेरै सानो कुरा पनि हामीहरुको चाहिँ क्लियरली देखिएको हुन्छ र त्यस्तै गरेर प्रिसिजन एन्ड क्ल्यारिटी त्यस्तो ड्रइङबाट चाहिँ हामीहरु प्रिसिजन हो त्यस्तै गरेर क्ल्यारिटी गेट गर्छौं र त्यस्तो प्रिसिजन र क्ल्यारिटीले गर्दा चाहिँ हामीहरुको डिजाइनिङमा चाहिँ हामीहरुको राम्रो हुने भयो अथवा चाहिँ इफेक्टिभ हुने भयो मेसिनहरु अथवा ड्रइङहरु गर्दाखेरि र त्यस्तै गरेर हामीहरुले त्यस्तो प्रकारले ड्रइङहरुको मेसिनहरु सेफ पनि हुने भयो र नेक्स्ट एडभान्टेजेस हामीहरुको ग्राफिकल युजर इन्टरफेस र ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ हामीहरुले कुनै इलेक्ट्रोनिक डिभाइसेसहरु जस्तो कम्प्युटरसँग चाहिँ इन्टरफेस गर्ने टेक्निक चाहिँ हामीहरुको आज पहिला चाहिँ कमान्ड युजर इन्टरफेस हुन्थ्यो र आजभोलको विन्डोजहरुमा अथवा चाहिँ मोबाइलको अपरेटिङ सिस्टमहरुमा हामीहरुलाई ग्राफिकल युजर इन्टरफेस प्रोवाइड गरेको हुन्छ जस्तो हामीहरुको कम्प्युटर सिस्टममा चाहिँ विभिन्न पिक्चरहरु हुन्छन् इमेजेसहरु हुन्छन् आइकनहरु हुन्छन् पपअप मेनुजहरु हुन्छन् ग्राफिकल अब्जेक्टहरु हुन्छन् त्यस्तो प्रकारको अब्जेक्टहरु मेनुजहरु इमेजेसहरुले चाहिँ हामीहरुलाई कम्प्युटरसँग इन्टरेक्सन गर्नको लागि चाहिँ इजी हुन्छ र त्यस्तो प्रकारको इमेजेसहरु आइकनहरु मेनुहरु क्रिएट गर्नको लागि पनि हामीहरुलाई चाहिँ कम्प्युटर ग्राफिक्स चाहिन्छ र ग्राफिकल युजर इन्टरफेस भएको इन्टरफेसलाई चाहिँ हामीहरु युजर फ्रेन्डली इन्भाइरोमेन्ट अथवा चाहिँ युजर फ्रेन्डली इन्टरफेस पनि भन्न सकिने भयो र त्यस्तो इन्टरफेसमा हामीहरुलाई वर्क गर्नको लागि इजीनेस हुन्छ र त्यस्तै गरेर प्लिजेन्ट भनेको चाहिँ आनन्द पनि आउने भयो र युजिङ कम्प्युटर ग्राफिक्स वी क्यान क्रिएट सच एटमोस्फियर वेयर एभ्रिथिङ क्यान बी अटोमेटेड एन्ड एभ्रीवन क्यान गेट द डिजायर्ड एक्सन परफर्म इन इजी फेसन र त्यस्तो प्रकारको यदि ग्राफिकल युजर इन्टरफेस छ भनेपछि हामीहरु इजिली कम्प्युटर सिस्टमसँग चाहिँ इन्टरेक्सन गर्ने भयो है र ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ जस्तो यहाँ डेस्कटपमा देखिरहेछ तिमीहरु यहाँ चाहिँ विभिन्न आइकनहरु छन् र यस्तो प्रकारको आइकनहरुमा हामीहरु क्लिक गर्न सक्छौं र त्यसलाई चाहिँ हामीहरु इजिली ओपन गर्न सक्छौं है जस्तो डबल क्लिक गर्दाखेरि हामीहरुको ओपन भइहाल्ने भयो र यस्तो प्रकारको इन्टरफेस चाहिँ हामीहरु ग्राफिकल युजर इन्टरफेस भन्छौं र त्यस्तै गरेर यसैमा विभिन्न प्रकारको इमेजेसहरु युज गर्न सक्छौं पपअप मेनु आइटमहरु जस्तो यहाँ हामीहरुको मेनु डिस्प्ले भइराछ त्यो चाहिँ हामीहरुको र त्यस्तै गरेर र यो चाहिँ हामीहरुको एप्लिकेसनहरु भयो है किशोर बोहरा बुझिराछौ है यस सर ल अब चाहिँ